Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हम पातले गठबन्धनमा अब विवाद, तीव्र मतभेद, गठबन्धनभित्र विवाद सुरु भएको छ। अब गठबन्धन टुट फुटतिर जान लाग्यो। आज बिहान बालुवाटारमा 3 दलका शीर्ष नेताहरू एकै ठाउँमा बसेर छलफल सुरु गर्नुभयो र भन्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी त पारित गर्नै पर्छ, त्यसबाट कङ्ग्रेस ब्याक हुन सक्दैन, म ब्याक हुन सक्दिन भनेर प्रधानमन्त्रीले भनिसकेपछि प्रचण्ड र माधव नेपालले भन्नुभयो एमसीसी पारित हुन सक्दैन र हामी कुनै पनि हालतमा एमसीसी को पक्षमा जान सक्दैनौँ। त्यसैले गठबन्धन टुटोस्, हामी सरकारबाट बाहिरिन सक्छौँ तर एमसीसी को पक्षमा मतदान गर्दैनौँ भनेर प्रचण्ड र माधव नेपालले स्पष्ट रूपमा प्रधानमन्त्रीलाई बताउनु भएको छ। प्रधानमन्त्री र उहाँहरूको बीचमा भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। एक आपसमा त्यहाँ धेरै किसिमको विवादहरू पनि भयो। नेता त्रय बसेर छलफल गर्दाखेरि एमसीसी को बारेमा किन मतभेद देखियो त? प्रचण्डले भन्नुभयो अहिले पारित गर्न हुँदैन, हामीले चुनाव पछि गरौँ, नयाँ जनादेश नयाँ सरकार आइसकेपछि चाहिँ पारित गर्नुपर्छ भनेर प्रचण्डको प्रस्तावलाई माधव नेपालले समर्थन गर्नुभयो। तर प्रधानमन्त्रीले भन्नुभयो कुनै पनि हालतमा म युटर्न हुन सक्दिनँ, कङ्ग्रेसको यो निष्कर्ष हो, कङ्ग्रेसको यो बटम लाइन हो, अब एमसीसी पारित गर्नै पर्छ, तत्काल संसदबाट एमसीसी पारित गर्नुपर्छ, सभामुखले एमसीसी पारित गराउनको लागि मलाई सहयोग गर्नुपर्छ, यदि सभामुखले सहयोग गर्नु भएन भने दलहरूसँग के अस्त्र छ त? ब्रह्मास्त्र सभामुखलाई हटाउने। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको कुरा गर्दाखेरि, काङ्ग्रेसको बैठकको कुरा गर्दा, कार्य सम्पादन समितिको बैठकको कुरा गर्दाखेरि कङ्ग्रेसका शीर्ष नेताहरूले आज बसेर व्यापक रूपमा छलफल गरेर भने अब एमसीसी पारित हुनै पर्छ, यो काङ्ग्रेसको लाइन हो, बटम लाइन हो, एमसीसी आजको आवश्यकता हो र कङ्ग्रेस यसबाट ब्याक हुनै सक्दैन, पछाडि हट्नै सक्दैन। एमसीसी पारित गर्नको लागि काङ्ग्रेसले के गर्नुपर्छ, देशभरि जनपरिचालन गर्ने र जनतामा एमसीसी को बारेमा चाहिँ सकारात्मक सन्देश लिएर जाने भनेर कङ्ग्रेसका नेताहरूले आज बताएका छन् र उनीहरूले भनेका छन् 5 दलीय गठबन्धनमा सहमति नभए पनि अब संसदमा एमसीसी टेबल गर्ने र जनताका प्रतिनिधिहरूले जे गर्छन् त्यसलाई मानेर जाने, काङ्ग्रेसले आत्मसात गर्ने भनेर स्पष्ट रूपमा कङ्ग्रेसले भनेको छ। र नेपाली कङ्ग्रेसले भनेको छ संसदले जे गर्छ हामी त्यसलाई मान्न तयार छौँ, तर अब संसदमा एमसीसी पेश हुन्छ, छलफल हुन्छ र छलफल भइसकेपछि मतदान हुन्छ। मतदानमा पक्ष र विपक्षमा जो जान्छन् त उनीहरूको अधिकार हो, तर कङ्ग्रेस अब यसलाई मतदानबाट टुङ्ग्याउने पक्षमा पुगेको छ। एमसीसीलाई अब यसलाई लिङ्गरिङ नगर्ने, नलम्ब्याउने कङ्ग्रेसको भनाइ छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसका अधिकांश नेताहरूले आजको कार्य सम्पादन समितिको बैठकमा भनेका छन् स्थानीय तहको निर्वाचनमा पनि कङ्ग्रेस एक्लै जानुपर्छ, गठबन्धनको साथमा कङ्ग्रेस जान सक्दैन र 5 दलीय गठबन्धनको साथमा कङ्ग्रेस निर्वाचनमा जानै हुँदैन। आज बिहानै काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रचण्डलाई भेटेर भन्नुभयो खुमलटारमा पुगेर अब 5 दलीय गठबन्धनसँग कङ्ग्रेसको सहकार्य रहँदैन, निर्वाचनमा कङ्ग्रेस एक्लै निर्वाचनमा जान्छ भनेर उहाँले बताउनु भएको छ। आजको बैठकमा पनि त्यही बारेमा छलफल भयो र आज कङ्ग्रेसले बैठकमा के निर्णय गरे त आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अब 5 दलीय गठबन्धन साँच्चीकै धरापमा, सङ्कटमा, समस्यामा 5 दलीय गठबन्धनमा किन सहमति हुन सकेन? राष्ट्रपतिले दोस्रो पटक संसद विघटन गरिसकेपछि बनेको 5 दलीय गठबन्धन अब टुटमा, फुटमा, द्वन्द्वमा, विवादमा, एक आपसमा
किन मेलमिलाप हुन सकेन, 5 दलीय गठबन्धन किन अगाडि बढ्न सकेन। एमसीसीको कारणले गर्दाखेरि सबै पोलिटिकल पार्टीमा फुट छ, विवाद छ, जनमतहरू विवादित भएका छन्। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र 5 दलीय गठबन्धनलाई अब प्रचण्ड र शेरबहादुर देउवा माधवकुमार नेपालले बचाउन सक्नुहुन्छ त्यो सञ्जीवनी बुटी छ उहाँहरूसँग। एमसीसी अगाडि बढ्दाखेरि कङ्ग्रेसको निर्णयलाई प्रधानमन्त्री आत्मसात गरेर जाँदाखेरि अब के हुन्छ त, संसदमा प्रचण्ड र माधवकुमार नेपालले मतदान गर्न सक्नुहुन्छ माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। एमसीसीको बारेमा यतिखेर अमेरिकाले धेरै चासो लिएको छ, चासो दिएको छ र शीर्ष नेतालाई एक मन्त्रीले त फोनबाटै धम्क्याएको छ र भनेको छ एमसीसी पारित गर्नैपर्छ, यदि एमसीसी पारित भएन भने चीनको हस्तक्षेप नेपालमा देखिन्छ र त्यो हस्तक्षेपको अनुभूति हामीले गरिरहेका छौँ भनेर फेरि पनि अमेरिकाले मुख खोलेको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै एमसीसी पारित गर्नुपर्छ भनेर अमेरिकाले भनिरहँदाखेरि चीनले यथास्थितिमा एमसीसी पारित गर्न हुँदैन भनेर किन भन्यो, आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। भारत किन एमसीसीको पक्षमा गयो, यसको कारण के हो, आज हामी गहिरोमा गएर खोताल्नेछौँ। र आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेका यो देशका एक मूर्धन्य नेतासँग विशेष कुराकानी गर्न चाहन्छौँ, कमल थापासँग। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी किन छोड्नुभयो? कुनै जमानामा कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, राष्ट्र संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि पानी बिनाको माछा र राष्ट्र संस्था बिनाको देशै हुँदैन भनेर भन्नुहुन्थ्यो। तर नेपालमा गणतन्त्र आयो, नेपालमा गणतन्त्र आइसकेपछि पनि कमल थापाले राष्ट्र संस्थाको धेरै वकालत गर्नुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा उहाँ पराजित भइसकेपछि, राजनैतिक दलले जितिसकेपछि उहाँले राष्ट्र संस्थाले नै राप्रपामा राजनीति गर्यो। राष्ट्र संस्था किन हस्तक्षेप गर्नको लागि, राप्रपाभित्र विभाजन गर्नको लागि देखियो, यसका इतिवृत्तान्त उहाँले बताउनु भएको छ। आज हामी यसबारे खुलासा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई परित्याग गरेर यतिखेर नयाँ शक्ति निर्माणको प्रक्रियामा जुट्नु भएका यो देशका एउटा मूर्धन्य व्यक्तित्व पूर्व प्रधानमन्त्री कमल थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँले गीताको कसम खाएर भन्नुभएको थियो, म पार्टी फुटाउँदिनँ, राप्रपालाई फुट्न दिन्न भनेर। तर तपाईँले राप्रपा फुटाउनु भयो। आज जनताको सामु तपाईँ कसम खानु, तपाईँले किन पार्टी फुटाउनु भयो? मैले यो जनतालाई तपाईँले बताउनै पर्छ। अहिले बहसको विषय भएको छ। होइन, मैले राप्रपा फुटाउने भन्ने त प्रश्नै भएन, किनभने म अब राप्रपामै छैन। राप्रपामै छैन भनेपछि मैले कसरी पार्टी फुटाउने कुरा आउँछ र? अब तर तपाईँले पार्टी एकीकरण हुँदाखेरि बोल्नु भएको होइन राष्ट्रिय सभागृहमा, पोस्टरमा त्यतिखेर सबै नेता सामु, कार्यकर्ता सामु, त्यो कसम किन खानुभयो गीताको कसम? होइन, वास्तवमा के भनेदेखि मेरो एउटा सपना थियो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकीकृत गरेर नेपालमा हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र एक दिन पुनर्स्थापित गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी शक्ति बनाउने, त्यो मेरो सपना थियो। त्यसको निमित्त मैले धेरै मेहनत गरेँ र अत्यन्तै ठुलो मानसिक तनाव बोकेर पनि, असहज सम्झौताहरू गरेर पनि मैले पार्टी एकता कायम राखेँ। पार्टी एकीकरणको निमित्त मैले 2 पार्टी एकीकरण हुँदा 3वटा अध्यक्षको अवधारणा पनि स्वीकार गरेँ। पार्टी एकताको निमित्त अत्यन्तै लोकप्रिय चुनाव चिन्ह गाईलाई छोडेर हलो मान्न पनि तयार भएँ र महाधिवेशनसम्म मैले पार्टीलाई लिएर आएँ। तर त्यो मेरो सपना चकनाचुर भयो र मैले राष्ट्रिय प्रजातन्त्र पार्टी कदापि फुटाउने छैन भन्ने कसम खाएको थिएँ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र बसेर मैले पार्टी फुटाउनु उपयुक्त हुन्थेन। र अहिले पनि म तपाईँलाई बडो स्पष्ट रूपमा निवेदन गरौँ कि गएको महाधिवेशनमा म आफू पराजित भए तापनि मेरो टिमबाट झन्डै 2/3 बहुमत सदस्यहरू निर्वाचित भएका छन्। मैले अहिले पनि चाहने हो भने पार्टीभित्र विधान र ऐन बमोजिम 40% पुरा गरेर पार्टी फुटाउन सक्थेँ। तर मैले त्यो नगर्ने कसम खाएको हुँदा म अहिले पार्टी फुटाउनेतिर होइन, पार्टीबाट अलग भएर अब एउटा स्वतन्त्र नागरिकको रूपमा
रहेको छु। यसरी पार्टी फुटाउने भन्ने प्रश्नै छैन। यो गीतालाई कसम खाएर भन्छु म राप्रपा फुटाउन दिन्न, फुट्न दिन्न भनेर भन्नुभएको थियो। त्यतिखेर सबै कार्यकर्ता नेताहरूले ताली बजाएर वाह कमल थापा भनेर भन्नुभएको थियो। तर आज त्यही कमल थापाले राप्रपालाई चकनाचुर पारिदिनु भयो, ध्वस्त पारिदिनु। हेर्नुहोस्, वास्तवमा यसको सपना छ नि, अब सिद्धियो, यसको भविष्य छैन राप्रपा। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? होइन, हेर्नुहोस्, वास्तवमा राप्रपाको भलो होस् भन्ने नै म चाहन्छु। यो पार्टीको स्थापना कालदेखि झन्डै 31 वर्षदेखि म निरन्तर रूपमा क्रियाशील रहेँ। सुरुमा सूर्यबहादुरजीको नेतृत्वमा रहेको राप्रपा थापामा संलग्न थिएँ। सूर्यबहादुरजीले मलाई पार्टी स्थापना लगत्तै राजनीतिक सचिव बनाउनु भयो। पछि प्रवक्ता, महामन्त्री हुँदै म पार्टीको अध्यक्ष पनि भएँ। यसरी 31 वर्षसम्म आफूले रगत पसिना बगाएको पार्टीबाट अलग हुनुपर्दा मलाई अहिले पनि धेरै ठुलो पीडा बोध भएको छ। ऋषिजी, हेर्नुहोस्, वास्तवमा यो पार्टीको निमित्त मैले वास्तवमै रगत पसिना बगाएको छु। अहिले पनि मलाई पार्टी र पार्टीका कार्यकर्ताहरूको माया लाग्छ। तर पछिल्लो कालखण्डमा विगत केही महिना यता महाधिवेशनपछि जुन किसिमबाट मलाई अपमान गरियो, उपेक्षा गरियो र पार्टीभित्र अलग्याउने जुन योजनाबद्ध प्रयास भयो र मेरो राजनीतिक जीवन नै समाप्त पार्ने कामहरू हुन थाल्यो, त्यो अवस्थामा मैले अप्रिय भए पनि, पीडा बोध भए पनि यो पार्टीबाट अलग हुने निर्णय गरेको हुँ। हेर्नुहोस्, यो निर्णय तपाईँको लागि आज छ नि, छातीमा हात राखेर भन्नुहोस् त, नेपालको राजनीतिमा तपाईँले धेरै किसिमको छ नि भोगाइहरू, कष्टहरू, दुःखहरू, सङ्घर्षहरू खेपेर आएको नेता हो नि त। तर तपाईँले आफूले जन्माएको पार्टीलाई आज छोडेर जाँदाखेरि तपाईँको मन रुँदैन? कमल थापाजी, हेर्नुहोस्, म छोडेर चित्त दुख्दैन? दुख, हेर्नुहोस्, अत्यन्तै दुख्छ, दुखिराखेकै छ। तर के भन्दा पनि हेर्नुहोस्, वास्तवमा अब अहिले पनि राप्रपाका अध्यक्षले सार्वजनिक रूपमा भन्नुभएको तपाईँले सुन्नुभएको छ कि कमल थापाले छोडेर जाँदैमा पार्टीलाई केही फरक पर्दैन। म त आजिप एउटा तपाईँको म पार्टीमा कुनै अस्तित्व नै नभएको व्यक्ति जस्तो ढङ्गबाट जुन व्यवहार उहाँहरूले गर्नुभयो त्यसको ज्वलन्त उदाहरण हो। हेर्नुहोस्, तर अब म ऋषि तपाईँलाई राप्रपा फर्कन सक्ने सम्भावना के छ? तपाईँलाई चौतर्फी दबाब त छ नि फेरि? होइन, म तपाईँलाई फर्कन पर्छ पार्टीभित्रै के स्पष्ट निवेदन गर्न चाहन्छु भने अब त्यो सम्भावना समाप्त भइसकेको छ। सम्भावना समाप्त भयो, अब तपाईँ राप्रपामा फर्कनै सक्नुहुन्न? बिल्कुल समाप्त भइसक्यो। तर पशुपति शमशेरले भन्नुभएको छ आउनुपर्छ कमल थापा, अनि उहाँहरूको शुभेच्छाको निमित्त म धन्यवाद दिन चाहन्छु। र म यो पनि आज तपाईँलाई प्रश्न पारौँ। हेर्नुहोस्, म राप्रपाबाट अलग भएको छु। राप्रपामा मैले बिताएको 31 वर्ष लामो क्षणको मलाई सम्झना छ। ती सबै क्षणहरूप्रति म गौरवको अनुभव गर्दछु। मलाई कुनै पश्चाताप छैन र अहिले पार्टीबाट अलग हुँदा म पार्टीका सबै तहका साथीहरू जसले मलाई लामो समयसम्म सहयोग गर्नुभयो, साथ दिनुभयो, उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। मेरो अब कसैसँग वैरभाव छैन। म राप्रपाको भलो होस् नै भन्ने चाहन्छु र अब म राप्रपाको बारेमा नकारात्मक टिप्पणी पनि गर्न चाहन्न। म तपाईँसँग अनुरोध पनि गर्न चाहन्छु कि मलाई त्यस्तो प्रश्न नसोधिदिनु। जसको कारणले गर्दाखेरि कुरा गरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले छ नि आज यहाँसम्म ल्याउनु भयो, पार्लियामेन्टमा 37 सिटमा पनि पुर्याउनु भयो, इतिहास साक्षी छ नि त, सबैले देखाएको छ नि त होइन? एकीकृत पार्टीको कुरा गर्दाखेरि आज आएर राप्रपा जुन अवस्थामा छ नि, राजेन्द्र निगदेलले जसरी भनिरहनु भएको छ, राप्रपामा अब नयाँ युग सुरु भयो, कमल थापा बिन युग सुरु भयो क्या। त्यसले राप्रपालाई कहाँ पुर्याउँछ भन्नुहोस्? होइन, मेरो शुभकामना छ। हेर्नुहोस्, उहाँहरूलाई शुभकामना छ। म राप्रपाको बारेमा नकारात्मक सोच्नै सक्दिनँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राप्रपाको बारेमा नकारात्मक टिप्पणी गर्ने प्रश्न पनि नसोधिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले त अब एउटा नयाँ यात्रा सुरु गर्नुपर्नेछ। त्यो नयाँ यात्रा किन र के कारण क्या जनता जान्न चाहन्छ बताउनुहोस् न? यो चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा मैले राप्रपा छोडेको त्यसै होइन, बिना कारण होइन। विगतमा अहिले तपाईँले
अनौपचारिक रूपमा हामी यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि प्रसङ्ग उठाउनु भएको थियो। नेपाली काङ्ग्रेसका शीर्ष नेता गणेशमान सिंहले, कृष्णप्रसाद भट्टराईले आफ्नो जीवनको अन्तिम र उत्तरार्धकालमा नेपाली काङ्ग्रेस परित्याग गर्नुभएको थियो। उहाँहरूलाई पक्कै पनि रहर थिएन होला, पीडाबोध भयो होला, र मलाई पनि त्यो रहर होइन। तर मैले जुन मान्यताको आधारमा राप्रपालाई अगाडि बढाउन खोजेँ, खास गरी 62-63 को परिवर्तनपछि एक प्रकारले भन्ने हो भने अलपत्र परेको राज संस्था र राज संस्थाको एजेन्डालाई मैले बोकेर हिँडेँ। टाउकोमा कफन बाँधेर हिँडेको जस्तो अवस्था थियो। म तपाईलाई एउटा सानो चाहिँ उदाहरण भनौँ, एउटा बडो आज भावुक पनि भइरहेको छु ऋषि कि 63 सालमा नयाँ परिवर्तन भएपछि मलाई पटक पटक त्यो बेलाको सरकारले थुनामा राख्यो। म माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गरियो। रायमाझी आयोगमा मलाई पटक पटक बयान गराइयो। मेरो विशालनगर स्थित घरमा सानोतिनो जुलुसहरू आएर राजालाई साथ दिएको कारणले गर्दा मरेको कुकुर फ्यालियो, बम प्रहार गरियो मेरो घरमा। तर त्यति हुँदाहुँदै पनि मैले कति पनि चिन्तित र विचलित नभएर नेपालको भूराजनीतिक अवस्थालाई दृष्टिगत गर्दै राज संस्था सहितको प्रजातन्त्रको आवश्यकता छ भनेर हिँडेँ। मैले 15 वर्षसम्म यो मान्यताको पक्षमा देशव्यापी वकालत गरेँ। तर अन्तिम घडीमा आएर मेरो त्यो मान्यतामाथि नै प्रहार हुने काम भयो र मैले जुन एउटा आदर्श राज संस्थाको परिकल्पना गरेको थिएँ, जुन एउटा सेरेमोनियल र संवैधानिक राज संस्थाको परिकल्पना गरेको थिएँ, राजनीतिभन्दा माथि उठेको राज संस्था, माओवादीलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था उपयुक्त हुन्छ भनेर जुन मैले वकालत गर्दै हिँडेँ, आज मेरो यही मान्यता माथि धेरै ठुलो प्रहार भयो। त्यो प्रहार भएपछि त्यसलाई सच्याउनको निमित्त मैले पार्टीमा प्रयास गरेँ। मैले लिखित रूपमा 2 पटक अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सम्बोधन गरेर पत्र लेखेँ। उहाँले त्यो पत्र रद्दीको टोकरीमा फालिदिनु भयो र जब उहाँसँग मेरो केही दिन अगाडि भेट भयो, मलाई प्रश्न भयो कि मेरो मागलाई सम्बोधन गर्नको निमित्त उहाँ तयार हुनुहुन्न। त्यो हुनै नसक्ने किसिमको चाहिँ नि माग हो भन्ने उहाँको धारणा देखिसकेपछि मैले कुनै विकल्प नदेखेर म पार्टीबाट अलग भएको हुँ र अब म आफ्नो नयाँ यात्रामा अगाडि बढेको छु। यसको 2टा कारण छ। हेर्नुहोस्, मलाई के बताउनुहोस् भन्दा राजेन्द्र लिङ्गदेन तपाईँको सहयात्री हो, सँगै काम गरेको हो तपाईँले। तपाईँले राजनीति ल्याएको कि उहाँले तपाईँलाई समर्थन गरे? यसको पछाडिका पाटाहरू कुरा गर्न चाहन्छु। मैले राजेन्द्र लिङ्गदेनसँग पछिल्लो भेटमा मैले उहाँलाई के पनि सम्झाएँ भने मेरो उत्तराधिकारीको रूपमा मैले तपाईँलाई अगाडि बढाएको थिएँ र तपाईँ मेरै सहमतिमा पनि सायद अध्यक्ष हुन सक्नुहुन्थ्यो। तर तपाईँ गलत ट्र्याकबाट आउनुभयो। तर गलत ट्र्याकबाट आए पनि आखिर परिणाम त त्यही भयो। राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुभयो। मेरो सहयोगबाट भएको भए परिस्थिति अर्को हुन्थ्यो होला। गलत ट्र्याकबाट आउनुभयो, त्यसले गर्दाखेरि अलिकति खिन्नता त होला, तर आखिर राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष त भइसक्नुभयो नि। त्यसैले तपाईँको चुनावको वैधतामाथि मेरो प्रश्न होइन। मेरो प्रश्न के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी के रिमोट कन्ट्रोलबाट सञ्चालन हुने संस्था हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले जुन रगत पसिना बगाएर स्थापना गर्यो, यो पार्टीमा हामीले आफैले चाहिँ सम्मान गरेको संस्था र त्यसको सचिवालयबाट हस्तक्षेप हुने संस्था हो, पार्टी हो? यो कुराको तपाईँ चाहिँ किन भर्त्सना गर्नुहुन्न? किन यो कुरा विरोध गर्नुहुन्न? यसले तपाईलाई फाइदा पुग्छ। तर राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ
निर्मल निवासको कुनै सहयोग र समर्थन मैले पाइनँ। ठिकै छ, अब हेर्नुहोस् त्यतापट्टि नजाउँ छैन। अब उहाँ ठिक छ, उहाँहरूलाई मेरो शुभेच्छा छ। अब म अलग भइसकेको छु, मेरो आरोप प्रत्यारोप पनि छैन, मेरो माग पनि अब सकिसकेको छ, मेरो त्यो पत्रको पनि अब कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि अहिलेको बेलामा म खालि उहाँहरूलाई शुभेच्छा प्रकट गर्न सक्छु, शुभकामना दिन सक्छु। तपाईँलाई हराउन राज संस्था लाग्यो, पूर्वराज ज्ञानेन्द्र शाहले सक्रियता देखाउनु होइन, त्यो पनि त्यसैले तपाईँले हार्नु, त्यो पनि होइन होइन म हार्न तपाईँले बताउनु पर्छ जनतालाई। हेर्नुहोस्, म हार्नमा निर्मल निवासको हस्तक्षेप मात्रै कारण छ भनेर म मान्दिनँ। वास्तवमा केही प्राविधिक त्रुटिहरू पनि हामीबाट भयो, केही हेलचक्राइ मबाट पनि भयो। वास्तवमा निर्मल निवासको हस्तक्षेपको कारणले मात्र मैले हारेको होइन। निर्मल निवासको हस्तक्षेपका बावजुद म करिब 200 भोटले मात्र हारेको छु। त्यसमध्ये 472 भोट त बदर भएका छन् र त्यो 472 मध्ये करिब 400 भोट मेरो नाउँमा छाप लागेको भोट छ। त्यसैले प्राविधिक रूपमा म हारेको होइन। म जितेको भए पनि यो विषय मैले उठाउनु पर्थ्यो, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी स्वाभिमानी राष्ट्रवादीहरूको पार्टी हो। र अर्को कुरा के भने राष्ट्रिय प्रजातन्त्र पार्टीले, म अहिले पनि उहाँहरूलाई भन्न चाहन्छु, मुखले भाषण गर्न मात्र हुँदैन। उहाँहरू अहिले पनि भन्नुहुन्छ कि हामी संवैधानिक राजतन्त्रकै पक्षमा छौँ, हामी सक्रिय राजतन्त्रको पक्षमा छैनौँ भनेर उहाँहरूले भाषण गर्नुहुन्छ, भनिराख्नु भएको छ अहिले पनि। तर व्यवहारले त्यो कुरा गलत प्रमाणित गरिराखेको छ नि। त्यो व्यवहार चाहिँ महत्त्वपूर्णको जनताले हेरिराखेका छ नि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब यी सब कुराहरू चाहिँ कमलजी, मेरो प्रश्न कहाँनिर भने तपाईँले राजनीतिमा ल्याएको राजनीतिक दलसँग तपाईँले सहकारी गर्न सक्नु भएन, सम्झौता गर्न सक्नु भएन। ठिक छ, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि। अब म हेर्नुहोस् पार्टीबाट अलग भइसकेको छु। अब मेरो चाहिँ राजेन्द्र लिङ्गदेनसँग कुनै वैरभाव पनि छैन। उहाँलाई चाहिँ मेरो चाहिँ उहाँलाई अध्यक्ष मानेर तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्नको लागि तपाईँलाई के आपत्ति? केही पनि आपत्ति थिएन। अनि किन तपाईँ विद्रोह गर्नुभयो त? होइन, मैले अघि नै भने त्यसको त्यसको अरू धेरै कारणहरू छन्। धेरै कारण छन्, त्यो कारण खुलासा मैले भनिसकेँ त, कारणहरू पर्याप्त। त्यसमा निर्मल निवास नै हो पहिलो कुरा। हो, त्यो पनि नभनौँ। अब हेर्नुहोस्, अब कसैलाई दोष नदिउँ ऋषिजी, म अलग भइसकेँ। यसको कारण त जनतालाई बताउनु पर्छ। मैले कारणहरू बताएँ। तपाईँले आज जसरी जनतामा जाँदै हुन्छ नि, फेरि पनि तपाईँ त राजनीति बिना बाँच्न सक्नुहुन्छ। मैले अघि नै कारण बताइसकेको छु। मेरो चाहिँ नि आधारभूत मान्यता, जुन मान्यता मैले आफ्नो ज्यानलाई जोखिममा राखेर उठाएको थिएँ, त्यो मान्यतामाथि गम्भीर आघात पुग्यो। नेपालमा अहिलेको वर्तमान अवस्थामा राजा, राज संस्था र निर्मल निवास यो संविधानको परिधिभित्र रहने, प्रजातन्त्रलाई स्वीकार गर्ने, दलको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने राज संस्थाको रूपमा बस्न चाहँदैन भन्ने कुराको ज्वलन्त उदाहरण मैले देखिसकेपछि मेरो मान्यता नै कुठाराघात भयो भन्छु। मेरो त चाहिँ म हारको मतलबै छैन भने मैले त के हारेर चाहिँ मैले राजेन्द्र लिङ्गदेनलाई त अध्यक्षको रूपमा स्वीकार, मेरो यो तपाईँको राजेन्द्र लिङ्गदेनको विजय वैधानिकता दिनु भएन। होइन, मैले वैधानिकता दिएको छु, उहाँलाई अध्यक्ष भनेर सम्बोधन गरेको छु, बधाई दिएको छु, मेरो पार्टीको अध्यक्ष हो भनेर मैले उहाँलाई चाहिँ पटक पटक भनेको छु। मलाई त्यसमा कुनै किसिमको हीनता बोध छैन। मेरो सबभन्दा ठुलो पहिलो आपत्ति मैले भनिहालेँ, मेरो सैद्धान्तिक मूल्य र मान्यतामा भयो। दोस्रो आपत्ति, राप्रपालाई रिमोट कन्ट्रोलबाट सञ्चालन गर्न चाहने योजना मलाई कदापि स्वीकार्य भएन। र तेस्रो कुरा भने यो 2 महिनाको बिचमा जुन किसिमकोबाट अपहेलित, अपमानित भएर बस्नु पर्यो, त्यो चाहिँ मेरो स्वभावलाई चाहिँ सुहाउने खालको होइन। कमल थापा भनेको बौद्धिक मान्छे, छाती ठुलो भएको नेता, आफूले पराजित हुँदाखेरि जितेको व्यक्तिलाई चाहिँ स्वीकारेर नेता मानेर गइदिएको भए राप्रपा बन्थ्यो नि। ठिक छ, चुनावको मुखमा हेर्नुहोस् त, म अलग घटना भयो नि। अनि ठिक छ, म अलग भइसकेँ। अब हेर्नुहोस्, अब त्यसैले गर्दाखेरि अब मैले हारलाई स्वीकार्नु नै नेताको बान्ता हो त, तपाईले हारलाई स्वीकार्नु भएन। होइन, हारलाई स्वीकार गरेकै हो। हारलाई स्वीकार गरेरै चाहिँ पार्टी अध्यक्षलाई चाहिँ स्वीकार गरेरै मैले पत्र लेखेको छु, त्यसैले प्रमाणित गर्छ। अब त्यतापट्टि नजाउँ ऋषिजी, मेरो अनुरोध के भनेदेखि हेर्नुहोस्, अब मैले गल्ती गरेँ, ठिक गरेँ, गरिसकेँ। अब मैले अगाडि बढ्नु बाहेक पछाडि फर्कन सक्ने ठाउँ छैन। त्यसो भए लागौँ निर्मल निवासतिर लागौँ, किनभने तपाईँ कुनै समय थियो विद्यार्थी जीवनदेखि अहिलेसम्म आउँदाखेरि तपाईँको राजनीतिमा छ नि, तपाईँले धेरै भोटाहरू
अहिलेको अवस्थाको कुरा गर्छ है, फटाउनु भएको छ। तर आज त्यही कमल थापा राज संस्था बिनाको नेपालको परिकल्पना गर्न सकिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँ राजा भनेर सम्बोधन गर्नुहुन्थ्यो, त्यसबारे मैले तपाईँसँग धेरै पटक बहसमा चाहिँ रसाकसी पनि गरेको छु। आज आएर अब राज संस्था चाहिँदैन, पूर्व राजा ज्ञानेन्द्र शाहको औचित्य छैन भनेर तपाईँ कसरी भनिरहनु भएको छ, जनतालाई बताउनु। अब यो कुरा तपाईँले क्लियर गर्नुपर्छ। म अहिले पनि राजा ज्ञानेन्द्रलाई राजा भन्दाखेरि हीनता बोध गर्दिनँ, किनभने उहाँ अन्तिम राजा हो, त्यसपछि अर्को राजा भएको छैन, त्यसकारणले पूर्व राजा भनिराख्नुपर्ने जरुरी छैन भन्ने मेरो मान्यता हो। र राजा र राज संस्थाप्रति मेरो हिजो जुन किसिमको सम्मान थियो त्यो सम्मान भोलि पनि रहन्छ। व्यक्तिगत रूपमा भेट्दाखेरि राजाप्रति मेरो जहिले पनि आदर भाव रहन्छ। वास्तवमा हेर्नुहोस्, अब बडो तपाईँको दुःख लाग्ने पीडादायक कुरा छ। म यो अहिले पछिल्लो चाहिँ नि 10-15 वर्ष यता मात्र होइन, मैले 2027 सालमा विद्यार्थी राजनीति सुरु गरेदेखि अहिले करिब 51 वर्ष भयो। यो 51 वर्षदेखि म राज संस्था पक्षधर रहेँ, राजा र राज संस्थाप्रति आदर सम्मान गरेरै बाँचिराखेँ। वास्तवमा म जन्मेर अलिकति जान्ने बुझ्ने भएको अवस्थादेखि नै म सैनिक परिवारबाट आएको मान्छे हुँ। मेरो घरमा, मेरो जन्मघर दिल्ली बजारमा राजा महेन्द्रले हस्ताक्षर गरेर मेरो बुवालाई दिएको तस्बिर टाँगिएको थियो। त्यसपछि म 10-11 वर्षको हुँदाखेरि पहिलो पटक राजा महेन्द्रलाई एउटा विद्यार्थी प्रतिनिधि मण्डलको रूपमा भेट्ने मौका पाएँ। 16 वर्षको उमेरमा मैले राजा महेन्द्रसँग भेटेर कुराकानी गर्ने अवसर पाएँ। त्यो बेलादेखि नै म राजा महेन्द्रको फ्यान भएको हेर्नुहोस्, र निरन्तर राज संस्थाप्रति मेरो आस्था र विश्वास रहँदै गयो। अहिले पनि राजा र राज संस्थाप्रति मेरो आस्था र विश्वास रहन्छ। तर अब राजनीतिक रूपमा, राजनीतिक एजेन्डाको रूपमा राज संस्था पुनर्स्थापना मेरो कार्यनीति अब हुने छैन। अब राज संस्थामा तपाईँको छ नि आस्था विश्वास र भरोसा छैन राजनीतिक रूपमा, च्याप्टर क्लोज भयो। होइन, निश्चय पनि राज संस्थाको पुनर्स्थापना मेरो अब एजेन्डा हुँदैन। अब नेपालमा राज संस्था ल्याउनुपर्छ भने कमल थापाले आन्दोलन गर्नुहुन्न, गर्दैन, सडकमा जानुहुन्न कमल थापा। तर सबभन्दा बढी सडकमा राज संस्था चाहिन्छ भने जाने नेता तपाईँ होइन विगतमा? तपाईँले भन्नुभयो होइन, राज संस्था बिनाको नेपालको परिकल्पना गर्न सकिँदैन भनेर बोल्ने नेता तपाईँ होइन? तर आज होइन, अहिले पनि म भन्छु, हेर्नुहोस्, नेपाल को भू राजनीतिक अवस्था, एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत छ। यस्तो भू राजनीतिक स्थिति र देशको जुन किसिमको सामाजिक सांस्कृतिक परिवेश छ, यसलाई दृष्टिगत गर्दाखेरि राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था उपयुक्त हुन्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, तर मान्यता राम्रो हुँदैमा, मान्यता उपयुक्त हुँदैमा त्यो कार्यान्वयनको तहमा जान नसक्ने रहेछ भन्ने तीतो अनुभव मलाई भयो। हेर्नुहोस्, किनभने जुन मान्यता म स्थापित गर्न खोजिराखेका छु, यो मान्यता सँगसँगै संस्था आउँछ, संस्थासँगै गाँसिएर व्यक्ति र पात्रहरू आउँछन्। तर जबसम्म त्यो संस्था र व्यक्ति र पात्र यो मान्यता अनुकूल हिँड्न सक्दैनन्, त्यो अवस्थामा स्वाभाविक रूपले हेर्नुहोस्, त्यो मान्यता केवल एउटा आदर्शको रूपमा रहन्छ, सैद्धान्तिक हुन्छ र प्राज्ञिक विषय मात्र हुन्छ। अब र मेरो निमित्त अब राज संस्था तपाईलाई पाठशाला हुन्छ, विश्वविद्यालय हुन्छ, राज संस्था पढ्ने हजुर ठाउँ हो। अब नेपालमा राज संस्था फर्काउँदैन, ठ्याक्क भनिदिनुहोस्। हाल त फर्केर नफर्केर त्यो म थाहा छैन, म भविष्यवाणी गर्दिनँ। तर मेरो राज संस्था पुनर्स्थापना मेरो एजेन्डा हुन्न।
राज संस्था पुनर्स्थापनाको निमित्त म सङ्घर्ष र आन्दोलन गर्दिनँ। मेरो मान्यतामाथि धेरै ठुलो चोट परेको छ र भोलि अब चाहिँ नि राज संस्था पुनर्स्थापना भएछ, कसैले गरेछ भनेदेखि त्यो बेलामा अब म पनि हेरौँला। त्यसमा अब तपाईँ पूर्ण लोकतान्त्रिक व्यवस्थालाई आत्मसात गर्ने पक्षमा पुग्नुभयो। हजुर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेर जाने होइन। अब लोकतन्त्र र प्रजातन्त्रको पक्षमा त हामी हिजो पनि थियौँ। हेर्नुहोस्, खालि फरक के भने राजासहितको प्रजातन्त्रको पक्षमा थियौँ, अब राजाविहीन प्रजातन्त्रको पक्षमा रहन्छु म। गणतन्त्र नेपालको समर्थनमा कमल थापा होइन, अब गणतन्त्रलाई तपाईँले आत्मसात गर्नुभयो, स्वीकार्नुभयो। अहिले ठ्याक्क भनिदिनुहोस्। होइन, राजाविहीन प्रजातन्त्र भन्ने बित्तिकै राजाविहीन प्रजातन्त्र भनेकै गणतन्त्र हो। हजुर, ठिक छ। त्यसो गणतन्त्रको एजेन्डा तपाईँ अब जनतामा लिएर जाँदाखेरि तपाईँसँग कस्तो टिम हुन्छ? होइन, मेरो अबको एजेन्डा भनेको हिन्दू राष्ट्र, सुशासन र समृद्धि मेरो एजेन्डा हो। र आज म तपाईँलाई यो पनि जानकारी गराउँ कि आज बसेको एउटा बैठकले जहाँ मेरा सहयोगी शुभचिन्तक साथीहरू हुनुहुन्थ्यो, हिजो राप्रपामा रहेका र केही स्वतन्त्र बुद्धिजीवीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले हिन्दू राष्ट्र, सुशासन र समृद्धिको एजेन्डालाई आधार बनाएर अब नयाँ पार्टी गठन गर्नको निमित्त मलाई अधिकार दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ। अब त्यो जिम्मेवारीलाई पुरा गरेर म निकट भविष्यमा नै नयाँ पार्टी निर्माण गर्ने तयारीमा लागिसके। अब तपाईँ नयाँ पार्टी गठन गर्ने प्रक्रियामा जुटिसक्नु भएको छ, तपाईँ छलफलमा हुनुहुन्छ होइन? पार्टीको नाम के राख्नुहुन्छ? त्यो तपाईँले सोच बनाउनु भएको छ? अझै छलफलमा छ, टुङ्गो लागिसकेका छैन। राप्रपाका मान्छेहरू पनि आउँछन् तपाईँका पार्टीमा? सबै आउँछन् नि, सबै राप्रपामा पनि आउँछन्, अब स्वतन्त्र रूपमा रहेका पनि आउँछन्, काङ्ग्रेस एमालेमा पनि रहेका आउँछन्। म सबैलाई आग्रह गर्न चाहन्छु कि वास्तवमा हिजो हामीले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर हिँडेका थियौँ। कतिपयले मलाई भन्थे कि तपाईँको दुईवटा एजेन्डा छ, त्यसमध्ये हिन्दू राष्ट्रको एजेन्डा हामीलाई साह्रै चित्त बुझ्छ, तर सँगै तपाईँले राज संस्था पनि बोकेर हिँडेको हुनाले हामीले तपाईँलाई भोट हाल्न गाह्रो छ भनेर भन्थे। र अब त त्यो हट्यो र अब चाहिँ हिन्दू राष्ट्रको पक्षमा रहेका व्यक्तिहरू, चाहे काङ्ग्रेसमा, कम्युनिस्टमा, स्वतन्त्र रहेका, राप्रपामा रहेका साथीहरू पनि अब यो अभियानमा जोडिन सक्दछन्। अब तपाईँले राप्रपा छोड्नु अघि हेटौडामा पुगेर जसरी सङ्कल्प गर्नुभएको थियो नि, निर्मल निवासले तपाईँलाई बोलाएको थियो पूर्व राजा ज्ञानेन्द्र शाहले भेट्नको लागि। त्यो भेटमा तपाईँले सबै कुरा बताउनु भएको थियो, मलाई तपाईँले साथ दिनुपर्छ यसपटक अध्यक्ष बनाउनको लागि भनेर तपाईँले भनेको। अब पुरानो कुरा छोडिदिउँ, त्यतापट्टि त्यतिखेर तपाईँ कुराकानी त भएको नि पूर्व राजा ज्ञानेन्द्र शाह। अब त्यो पुरानो कुरा भयो चाहिँ छोडिदिउँ चाहिँ ऋषि, त्यतापट्टि अब हामी नजाउँ। हेर्नुहोस्, अब म राज संस्थाप्रति, राजा ज्ञानेन्द्रप्रति पनि अब तिक्ततापूर्ण कुनै पनि कुरा गर्न चाहन्न कि अब जे हुने भइसक्यो। अब तपाईँको चाहिँ नि एक प्रकारले पनि डिभोर्स भइसक्यो। होइन, तपाईँको डिभोर्स भयो राज संस्थासँग, अब डिभोर्स कसरी भयो भन्ने कुरा जनतालाई थाहा हुनु पर्यो। अब त्यो डिभोर्स भइसकेपछि तपाईँको अब चाहिँ त्यो तितो कुराहरू त्यो चाहिँ नि किन उकाएर राजासँग मेरा कैयौँ अन्तरङ्ग कुराहरू भएका छन्। अहिलेको सम्बन्ध हो र राजा ज्ञानेन्द्रसँग तपाईँको चाहिँ नि पञ्चायतको कालको अवस्थादेखि उहाँको चाहिँ शासनकाल र पछिल्लो चाहिँ कालखण्डमा गणतन्त्र आइसकेपछि पनि जुन अन्तरङ्ग रूपमा कुरा भएका छन्, अब ती सबै कुरालाई अब छताछुङ्ग पार्ने त मेरो काम होइन नि, म त त्यो गर्न पनि चाहन्न। त्यो अन्तरङ्ग कुरा केही बताइदिनुहोस्। अहिले म केही पनि भन्दिनँ। तपाईँको अन्तिम भेटको कुरा चाहिँ बताइदिनुहोस् न। पूर्व राजा ज्ञानेन्द्र शाहसँग होइन के अरे के भन्नुभएको थियो? मैले कार्तिक 11 गते भेट भएको हो। कार्तिक 11 गते भेट हुँदाखेरि तपाईँले के भन्नुभएको थियो मलाई? अब म केही पनि भन्दिनँ ऋषि, त्यो विषयमा मलाई चाहिँ कुनै कुराहरू भन्न नलगाउनुहोस्। मैले भन्नुभएको थियो मसँग राप्रपाको जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको थियो मलाई पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन छ भनेर तपाईँले बताउनु, त्यो कुरा हो नि? होइन, मैले त्यो पनि त्यसरी भनेको पनि छैन र अब त्यो कुरा मलाई चाहिँ नि भन्न पनि नलगाउनुहोस्। राप्रपा र राजा ज्ञानेन्द्रको बारेमा अब जुन संस्थाप्रति मेरो चाहिँ 50 वर्षसँगको सम्बन्ध भयो, अहिले विच्छेद भयो भन्दैमा त्यो संस्थाप्रति म चाहिँ नि नकारात्मक टिका टिप्पणी गर्दै हिँडौँ। राप्रपा जहाँ म 31 वर्ष चाहिँ नि रहेँ, त्यो पार्टी र त्यो पार्टीका नेताहरूप्रति अब कसैप्रति पनि मेरो गुनासो छैन, कसैप्रति पनि मेरो वैरभाव छैन, सबैप्रति अब स्नेह सद्भाव रहन्छ। भोलि मैले नयाँ पार्टी खोलेँ भनेदेखि उहाँहरूसँग मेरो पार्टी त्यो पार्टी सम्बन्ध हुन्छ। अब
भोलि कतिपय विषयमा सहकार्य गरेर पनि हिँड्न सक्छौँ तर तपाईँ सूर्यबहादुर थापासँग पनि निकट भएर राजनीति गरेको व्यक्ति हो। हो सूर्यबहादुर थापाले भन्ने गर्नुहुन्थ्यो क्या, भूमिगत गिरोबाट सञ्चालित छ यो देशको राजनीति भन्नुहुन्थ्यो नि। हजुर तपाईँ माथि पनि त्यही भयो होइन? त्यो कुरा तपाईँ मान्नुहुन्छ न, स्वीकार्नुहुन्छ नि? अहिले त्यो नभन्नु, सत्यतापट्टि नजाउँ। कुनै बेला औलाद छैन, भोलि संस्मरणहरू लेखियो भने त्यो बेला भन्नुलाई नि रिसिभ कतिपय। त्यसमा तपाईँले किताब लेख्दाखेरि राज संस्थाको इतिवृत्तान्त लेख्नुहुन्छ, कसरी षड्यन्त्र हुन्छ त्यो पनि कसरी षड्यन्त्र गर्छ, आफ्ना विरोधीहरूलाई कसरी निमिट्यान पार्छ। हेर्नुहोस्, मलाई एउटा कुरो चाहिँ तपाईँलाई चाहिँ नि भनौँ, अब बितेर जानुभयो पूर्व प्रधानमन्त्री स्वर्गीय डाक्टर तुलसी गिरीलाई पटक पटक विभिन्न नेताहरूले पनि, मैले पनि उहाँलाई भने, तपाईँ एउटा चाहिँ नि लिभिङ हिस्ट्री हो तपाईँ। त्यो बेलामा काङ्ग्रेसको बारेमा पनि तपाईँलाई थाहा छ, राजाको बारेमा पनि थाहा छ, पञ्चायतको बारेमा थाहा छ, भारतको बारेमा पनि तपाईँलाई धेरै गोप्य कुराहरू थाहा छ। तपाईँले आफू मरेर जानुभन्दा अघि यी सबै कुरा चाहिँ नि लिपिबद्ध गरेर एउटा संस्मरण लेख्नुपर्छ डाक्टर साहब भनेर मैले पनि पटक पटक भने। उहाँले के भन्नुभयो थाहा छ त? म भनौँ, उहाँले के भन्नु भने, कमलजी हेर्नुहोस्, मैले आफ्नो आत्मकथा लेखेँ भने त्यो आत्मकथामा अधिकांश विषय राज संस्थाको विरुद्धमा र राजाको विरुद्धमा हुन्छ। म जीवनको उत्तरार्धमा आएर त्यो काम गर्न चाहन्न भनेर भन्नुहुन्थ्यो। तर अहिले गर्नु पर्यो नि त, अब तपाईँ गर्न तयार हुनु पर्यो। होइन, म पनि तपाईँको के भने भोलि आत्मकथा लेखेँ भने राजाको बारेमा त्यहाँ भएका षड्यन्त्रको बारेमा तपाईँले बताउनु पर्छ क्या। अब पछिलाई छोडिदिनु, राज संस्थाभित्र के हुन्छ भनेर जनतालाई त बताइदिनु पर्छ। तपाईँ त एउटा खुला किताब हो नि कमल थापाजी। ठिक छ, त्यो सल्लाह तपाईँको सल्लाहलाई म ग्रहण गरौँला। किनभने तपाईँले त राजा महेन्द्र, राजा वीरेन्द्र र पूर्व राजा ज्ञानेन्द्र शाहसँग काम गर्नुभयो। ठिक छ, तीनवटा राजासँग काम गर्ने नेता हो नि तपाईँ। ठिक हो, त्यो मौका तपाईँले आज किन गुमाउँदै हुनुहुन्छ? पछि विचार गरौँला, त्यो अवसर खुलासा गर्नुहोस्। पछि गरौँला, पछि किताब गएर पछि गर्नु। त्यसमा राज संस्थाभित्र के हुन्छ, कसरी षड्यन्त्र भयो निर्मल निवासमा, तपाईँ आगामी दिनमा भन्नुहुन्छ। भन्छु। अब त्यसको लागि त्यसपछि एउटा सल्लाह गरौँ नि त, सल्लाह गरौँ। अब त्यो कुरा म तपाईँलाई बताउँला या म आफै लेखौँला। अब म चाहिँ तपाईँको के भनेदेखि नयाँ पार्टी खोल्दैछु, हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डा बोकेर। यो तिनटै विषय तपाईँलाई पनि चित्त बुझ्छ। अब तपाईँ मेरो पार्टीमा आउने घोषणा गर्नुहोस्, म पनि यो कुरा लेख्ने काम गरौँला। होइन, राजनीति पार्टीमा मलाई तपाईँले निन्दा नगर्नुहोस्। अब त्यसो मलाई पनि यो कुरा गर्छु केही समय, त्यसो मलाई पनि यो कुरामा अहिले जोड नगर्नुहोस्। त्यसमा समय र परिस्थितिले गर्दा तपाईँ अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा भित्री कुरा बोल्ने पक्षमा हुनुहुन्न, उहाँका कुराहरू बाहिर ल्याउने पक्षमा हुनुहुन्न। तपाईँसँग भएका कुराहरू अन्तरङ्गलाई बाहिर ल्याएर खुलस्त पारेर भण्डाफोर गर्ने पक्षमा हुनुहुन्न राज संस्थाको। छैन, तर जनताले भनेका छन् राज संस्थाको भण्डाफोर गर्नुपर्छ। म त्यो कुरा तपाईँ मान्नुहुन्न? मान्दिनँ, तयार छैन म। तपाईँ आज भाव विभोर पनि हुनुहुन्छ। मेरो नैतिकताले त्यो दिँदैन। तर हाम्रो देशमा छ नि, नैतिकता नै छैन नेताहरूमा। अब अरूको बारेमा म टिका टिप्पणी नगरौँ। मलाई चाहिँ लाग्छ मैले चाहिँ नि आदर गरेको संस्था र व्यक्तिको बारेमा मैले चाहिँ नि नकारात्मक कुराकानी गर्नु हुँदैन। त्यसमा अब तपाईँको पार्टी गठन प्रक्रियामा तपाईँ गइरहँदाखेरि राप्रपाभित्र तपाईँका धेरै मित्रहरू छन्। बुद्धिमान तामाङ तपाईँतिर, ध्रुवबहादुर प्रधान तपाईँतिर, कतातिर विक्रम पाण्डे कता? अब मलाई थाहा छैन। भुवन पाठक कता, कुन्ती साई कता, मलाई बताउनुहोस् न। पहिला त मलाई पार्टी दर्ता गर्न दिनुहोस्। पार्टी दर्ता गरिसकेपछि अब को साथीहरू आउनुहुन्छ म आह्वान गर्छु। हेर्नुहोस्, मलाई अहिले पार्टी दर्ता गर्नको निमित्त एउटा सानो समूह भए पुग्छ। त्यो सानो समूहलाई लिएर म पार्टी दर्ता गर्दैछु। अब यो दर्ता गरिसकेपछि मेरो विचार, मेरो बाटो र म प्रति विश्वास रहने साथीहरू आउनुहुन्छ। राप्रपाबाट मात्र होइन, अन्तबाट पनि आउनुहुन्छ र सबैलाई म आह्वान पनि गर्छु। एउटा नयाँ वैकल्पिक शक्ति बनाउने जुन हाम्रो अठोट र सङ्कल्प थियो त्यो अब चाहिँ नै
तपाईको के भने त्यसको लागि बाटो खुलेको छ। हिजोसम्म चाहिँ नि हामीले राज संस्थाको एजेन्डा बोकिरहँदाखेरि केही अलिकति तपाईलाई गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो राज संस्थाको एजेन्डा छोड्नुस् कमल थापाजी आउनु सहकार्य गरौँ भने बारम्बार भन्नुभएको थियो हैन। गिरिजाले मलाई प्रचण्डले अहिले भनिरहनु भएको छ। हैन, गिरिजाले मलाई भन्नुभएको थियो सहकार्य गरौँ पनि भन्नुभयो, पार्टीमै आऊ पनि भन्नुभएको थियो, किशुनजीले भन्नुभएको थियो, गणेशमानजीले भन्नुभएको थियो। तर अब ती सब कुराहरू एउटा इतिहासका विषयहरू हुन्। त्यतापट्टि पनि नजाऊ। तपाईँ एमालेमा प्रवेश नगर्ने बाहिर चर्चा छ कमल थापा एमालेमा जाने केपी शर्माले तपाईँको केमिस्ट्री मिल्छ अरे क्या बाहिर हल्ला। होइन, अहिले त्यतापट्टि हाम्रो चाहिँ नि छैन। म नयाँ पार्टी निर्माण गर्दैछु। भोलिको दिनमा सहकार्य हुन सक्छ। केपी शर्मा ओलीसँग तपाईँको सहकार्य हुन सक्छ। चुनावमा तालमेल पनि हुन सक्छ। स्थानीय तहदेखि तिनै तहको निर्वाचन। हजुर। अब नेकपा एमाले एउटा राष्ट्रवादी पार्टी हो। खास गरी राष्ट्रियताका विषयहरूमा विगतमा केही महत्त्वपूर्ण कामहरू नेकपा एमाले र विशेष गरी केपी ओलीबाट भएको छ। पछिल्लो कालखण्डमा त मैले भने जुन नेपालको चुच्चे नक्सा निर्माण गर्ने काम हो, डिम्पिया धुरा समेतको चाहिँ नि क्षेत्र समावेश गरेर त्यो एउटा ऐतिहासिक काम थियो। त्यसको साथसाथै भारतले नाकाबन्दी लगाउँदाखेरि जो हामी सँगै बसेर काम गरेका थियौँ र उहाँको पार्टीमा जुन किसिमको राष्ट्रियता प्रतिको प्रतिबद्धता छ, म आफू पनि एउटा राष्ट्रियताप्रति प्रतिबद्ध एउटा राष्ट्रवादी सोच भएको व्यक्ति भएको हुँदा भोलिको दिनमा सहकार्य हुन सक्छ। ओलीसँग सहकार्य हुन सक्छ। शेरबहादुर देउवासँग हुन सक्दैन काङ्ग्रेससँग। कहाँ हुन् त्यस्तो पनि हुन्छ र तपाईँको अब शेरबहादुरजी, प्रचण्डजी, माधवजी उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। कतिपय विषयहरूमा उहाँहरूसँग पनि हामीहरूको निकटता छ। त्यस कारणले गर्दाखेरि राजनीतिक उसमा चाहिँ अब कुनै तपाईँको छुवाछुत हुँदैन र अहिले त अब उहाँहरूलाई झन् सजिलो हुन्छ सबै पार्टीहरूलाई। अब तपाईँको के भनेदेखि चाहिँ नि मैले राज संस्थाको एजेन्डालाई अहिलेलाई चाहिँ नि अब छोडेपछि स्वाभाविक रूपले तपाईँको के भने मसँग सहकार्य गर्नको निमित्त त अब सबैलाई सजिलो भयो नि। हामी त अब राष्ट्रिय राजनीतिको मूलधारको पार्टी बन्दैछौँ। किनभने तपाईँले राप्रपा राज संस्थासँग सम्बन्ध विच्छेद गरिदिनु भयो। अब कम्युनिस्टले सजिलो भयो कमल थापासँग सहकार्य गर्न। सबैलाई सजिलो भयो। अब मलाई बताउनुहोस् तपाईँको पार्टीको परराष्ट्र नीति के हुन्छ? अब परराष्ट्र नीति असंलग्न हुन्छ। परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्र सङ्घको घोषणापत्रप्रतिको प्रतिबद्धताको आधारमा रहन्छ। दुवै छिमेकी देशहरूसँग असल सम्बन्ध कायम गर्ने, दुवै छिमेकी मुलुकहरूले जुन किसिमबाट तीव्र आर्थिक विकास गरेका छन् त्यसबाट लाभ लिएर नेपालको आर्थिक समृद्धिको ढोका खोल्ने र विश्वका सबै मुलुकहरूसँग सुमधुर सम्बन्ध कायम राखेर जाने हाम्रो नयाँ पार्टीको नीति हुन्छ। त्यसो भए एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा कमल थापा जान सक्नुहुन्छ आजको दिनमा? होइन, त्यसमा म प्रश्न छु। हेर्नुहोस् के भनेदेखि एमसीसीका सम्बन्धमा जुन जनगुनासो आशंकाहरू रहेको छ त्यसको निराकरण गरेर त्यहाँभित्र रहेका केही कुराहरूलाई स्पष्ट पारेर यो आर्थिक सहयोग लिँदाखेरि केही आपत्ति हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भए एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ? अब यो निराकरण यो आशंकाहरूको निराकरण गर्नुपर्छ। प्रधानमन्त्री भन्नुभएको छ एमसीसी पारित गर्ने पर्छ। आज काङ्ग्रेसले निर्णय गरिसक्यो। होइन, ठिक छ। त्योमा चाहिँ के भनेदेखि तर अब उहाँहरूलाई मेरो सल्लाह चाहिँ के छ भने एमसीसी पास गर्नुभन्दा अघि यो जुन किसिमको अहिले आशंकाहरू देखा परिराखेका छ, जुन प्रश्नहरू देखा परिराखेका छन्, यो आशंकाहरूको निराकरण हुनुपर्दछ। जनताको पनि विश्वास लिएर राजनीतिक दलहरूको सहमतिको आधारमा अघिल्तिर बढ्नुभयो भने यो राम्रो हुन्छ। सिद्धान्त त कुनै पनि मुलुकबाट प्राप्त हुने आर्थिक सहयोग यदि त्यसले नेपालको राष्ट्रिय स्वार्थमा आघात पुग्दैन भने त्यो लिनको निमित्त हामीले के आपत्ति गर्नुपर्ने जरुरी छैन। अमेरिकाबाट हामीले विगत 60-70 वर्ष अगाडिदेखि पटक पटक आर्थिक सहयोग लिएका छौँ। अमेरिकाकै सहयोगमा हामीले धेरै आधारभूत विकास र पूर्वाधारका निर्माणका कामहरू गरेका छौँ। त्यसकारण अमेरिकाको सहयोग लिनुहुन्न भन्ने मानसिकता चाहिँ हामीले चाहिँ पटक्कै राख्नु हुँदैन। चीनको पनि सहयोग लिनुपर्छ, अमेरिकाको पनि सहयोग लिनुपर्छ र यही त तपाईँको के भने हाम्रो असंलग्न परराष्ट्र नीतिको परीक्षा नै यही हुन्छ। हामीले
विश्वका कुनै पनि महाशक्तिहरूसँग संलग्न नभइकन आफ्नो स्वतन्त्र पहिचान र अस्तित्वलाई कायम राख्दै सबै मुलुकको सहयोग लिएर हामी अगाडि बढ्नुपर्छ। विगतमा शीत युद्ध चरम उत्कर्षमा रहेको बेलामा सोभियत सङ्घ, अमेरिका, चीन, भारत सबैको चाहिँ आर्थिक सहयोग कायम गर्नको निमित्त हामी जसरी विगतमा सफल भएका थियौँ, त्यस बेलामा नेपालको जुन एउटा गौरवपूर्ण परराष्ट्र नीति थियो त्यसबाट पाठ सिकेर अहिलेका नेताहरू, अहिलेका दलहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा एमसीसीको बारेमा जनमत विभाजित छ, तपाईँले हेर्नु भएको छ र गठबन्धनभित्र पनि दरारहरू देखिन थाल्यो। आज त प्रधानमन्त्री र प्रचण्ड र माधवका नेपालको बिचमा पनि एमसीसी पारित गर्ने कि नगर्ने बारेमा त्यहाँ रस्साकसी भयो र प्रधानमन्त्रीले भन्नुभयो म पारित गर्ने पक्षमा छु, तपाईँहरूको साथ चाहियो। प्रचण्ड र माधवका नेपालले भन्नुभयो अहिले सहयोग रहन सक्दैन। अब गठबन्धन टुट्यो नि, फेरि समस्या त्यहाँ पनि छ नि। खै अब त्यो मलाई थाहा छैन, बाहिर आइसक्यो समस्या। अहिले ऋषि हेर्नुहोस्, यो गठबन्धन टुट्ने फुट्ने आदि इत्यादि भन्दा पनि मेरो आफ्नै चाहिँ पीडाबाट म चाहिँ नि यति चाहिँ नि अहिले ग्रस्त भइराखेको छु। अब कसरी अगाडि बढ्ने, कसरी पार्टी निर्माण गर्ने, कसरी जनतामा जाने भन्ने कुरा छ। अब यो आफै चाहिँ एउटा पीडा बोध गरिरहेको अवस्थामा धेरै पार्टी गठन गर्नुभयो है नेपाली राजनीति। छैन के को गठन गर्नु। यो तपाईँको दोस्रो पार्टी त हो नि होइन? राप्रपा नेपाल बनाउनु भयो, त्यसपछि दोस्रो पार्टी राप्रपा, त्यसपछि अहिले भनौँ न अब दोस्रो हुन्छ, यो अन्तिम हुन्छ। अब अन्तिमै त हुन्छ नि तपाईँको छैन। किन राजनीतिमा असम्भव भन्ने कुरा केही पनि रहन्छ क्या? हजुर हजुर के छ? होइन, अब तपाईँको असम्भव भन्ने त केही कुरा हुँदैन, तर चाहिँ सम्भव हुन्छ भनेर जे मनलाई त्यति गर्नु पनि हुँदैन। म तपाईँलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, अहिले वास्तवमा नेपाली जनता देशका प्रमुख राजनीतिक शक्तिहरूबाट वाक्क दिक्क भएका छन्। पार्टीका नेताहरूप्रति जनतामा वितृष्णा छ, जनताले विकल्प खोजिराखेका छन्। यसको माने म पनि दुधले धोएको जस्तो चाहिँ चोखो छैन। म पनि राष्ट्रिय राजनीतिकै एउटा केन्द्रबिन्दुमा धेरै लामो समयदेखि रहेको हुनाले मेरो बारेमा पनि अनेक किसिमका आशंकाहरू धेरै छन्। त्यति मात्र होइन, अहिलेको अवस्थाको कुरा गर्ने हो भनेदेखि त मेरो क्रेडिबिलिटी भन्नुहोस् वा विश्वसनीयता निकै खस्केको अवस्थामा छ। त्यसकारणले मैले चाहिँ नयाँ पार्टी खोल्दाखेरि स्वाभाविक रूपले जनताले नै प्रश्न चिन्ह गर्छन्, कतिपयले गर्छन्, फेरि चाहिँ नयाँ पार्टी चाहिँ खोले, नयाँ गरेर केही गर्नु छैन उस्तै भन्छन् चाहिँ। तर म हेर्नुहोस् आगामी दिनमा यो कुरा प्रमाणित गरेर देखाउन चाहन्छु कि अब मैले चाहिँ खडा गर्ने पार्टी अरू राजनीतिक दलहरूभन्दा चरित्रमा पनि, विचारमा पनि, मार्गचित्रमा पनि फरक हुन सकोस्। एउटा यस्तो राजनीतिक पार्टी निर्माण गरौँ जसले नेपालको सनातन धर्म, संस्कृति, परम्पराको रक्षा गरेर पनि यो देशको विकास गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरोस्। यस्तो राजनीतिक पार्टी स्थापना गर्न सकौँ जो पार्टी राष्ट्रवादी होस्, मन, वचन र कर्मले। यस्तो पार्टी स्थापना गर्न सकौँ जसले जनताको सर्वोच्चता र प्रजातन्त्रप्रति अविचलित निष्ठा कायम राख्न सकोस्। यस्तो पार्टी स्थापना गर्न सकौँ जसले नेपालमा सुशासन कायम गरेर भ्रष्टाचार मुक्त समाज कायम गर्न सकोस् र एउटा सबल र समृद्ध नेपाल निर्माण गर्न सकोस्। विश्वमा नेपालको प्रतिष्ठाको अभिवृद्धि गर्न सकोस्। नेपाल भनेर चाहिँ चिनाउँदाखेरि गर्व गर्न सक्ने हुन सकोस्। म त्यो परिकल्पना लिएर अघिल्तिर बढिराखेको छु। अनेक चुनौतीहरू छन्, त्यो चुनौतीका बावजुद म अगाडि बढेको छु र म यो पनि के प्रष्ट छु भने हेर्नुहोस्, अहिले नै आगामी चुनावमै मैले धेरै ठुलो सफलताको आशा गरेको पनि छैन। तर मैले अघि भने जस्तै सोचाइ भएको एउटा पार्टीको बिउ रोप्न चाहन्छु। त्यो बिउलाई केही मलजल गर्न चाहन्छु ताकि नयाँ आउने पिँढीले भविष्यमा त्यो बिउलाई चाहिँ नि अझ बढी फस्टाएर एउटा विशाल वृक्षको रूपमा चाहिँ कायम गर्न सकुन्। त्यो किसिमको एउटा चाहिँ नि पार्टी म निर्माण गर्न चाहन्छु। र जरुरी छ नेपालको राष्ट्रिय राजनीतिमा हेर्नुहोस्, अहिले एमालेदेखि विप्लव माओवादीसम्म वामपन्थी पार्टीहरू छन्। नेपाली काङ्ग्रेस पनि समाजवादी विचारधारा भएको हुनाले ऊ पनि अलिकति वामपन्थी झुकाव भएकै
सेन्टर लेफ्ट पार्टी हो हेर्नुहोस्। तर अर्कोतर्फ अलिकति सेन्टर राइट झुकाउ भएका पार्टीहरू नेपालमा छैनन् चाहिँ नि। परम्परा, धर्म, संस्कृति, मूल्य, मान्यताको संरक्षण गर्ने दल अहिले नेपालमा एउटा पनि छैन। त्यो राजनीतिक धरातल खाली छ। त्यो राजनीतिक धरातलमा मैले एउटा पार्टीको बीजारोपण गर्न खोजिराखेको छु। एउटा परम्परावादी शक्ति। धेरै गाह्रो र कठिन काम हो कमल थापाजी। धेरै पार्टी आएछ नि हाम्रो देशमा, जुन जोगी आए पनि कानै चिरे भने जस्तो हो। यो कसैले जनतामा छ नि आशा विश्वास भरोसा दिलाउन सकेको छैन। हैन, यो आम जनतामा यो मनस्थिति छ र मेरो बारेमा पनि मैले अघि भने नि, पटक पटक सरकारमा जान्छ कमल थापा चाहिँ उपप्रधान पद पाउने बित्तिकै दौडेर हिँड्छ भन्ने यस्ता अनेक किसिमका चाहिँ आरोपहरू आशंकाहरू छन् नि। हेर्नुहोस्, अब कतिपय ती आशंकाहरूमा सत्यता पनि छ, मबाट कमी कमजोरी भएको छ, तपाईबाट गल्ती पनि भयो, सत्ताको लागि तपाईले जे पनि गर्नुभयो। हैन, मानवीय त्रुटि कमी कमजोरी छन् जसको बारेमा मैले आत्मालोचना पनि गरेको छु, केही गम्भीर भुलहरू भए पनि भनेको छु। तर एकपटक गल्ती गर्यो भन्दैमा जिन्दगीभर अब गल्ती मात्र भइरहेको छ, सुधार गरेर जान सक्दैन भन्ने होइन। म त्यो प्रमाणित गर्न चाहन्छु। मसँग धेरै लामो समय छैन। तपाईँ अग्नि परीक्षामा खरो रूपमा अब उत्रिन चाहनुहुन्छ? निश्चय पनि। हेर्नुहोस्, मसँग अहिले भनौँ न, म अहिले तपाईँको 65-67 वर्ष भएँ। अर्को केही वर्ष मैले सक्रिय राजनीति गर्ने हो। अब 10 वर्ष धेरै तपाईँले सक्रिय राजनीति गरे। त्यति पनि नभनौँ, अझ 10 वर्ष पनि होइन वास्तवमा। अब मैले के भनेदेखि केही वर्ष छ भनौँ न सक्रिय राजनीति गर्ने। यो अवधिमा नै म एउटा चाहिँ नि परम्परावादी शक्तिको जग नेपालमा चाहिँ नि खडा गर्न चाहन्छु। तपाईहरू जस्तै साथीभाइको सहयोग, सद्भाव, शुभेच्छा भयो भने यो असम्भव छैन। त्यसो भए कमलजी, जाँदा एउटा निष्कर्षमा पुगौँ। तपाईँ जुन संस्थाको छत्रछायामा हुर्किनु हो, जुन संस्थाले तपाईँलाई आज यो ठाउँमा पुर्यायो, कमल थापा बनायो राज संस्थाले, दरबारले, पूर्व राजाहरूले अथवा राजाहरूले, महेन्द्रदेखि वीरेन्द्रदेखि सबैले आज चटक्कै त्यो संस्थालाई चाहिँ नि छोडेर त्यो गद्दारी भएन राजनीतिमा, अपराध भएन राजनीतिमा। हेर्नुहोस्, अब राज संस्थाप्रतिको मेरो आदर सम्मान हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। हेर्नुहोस्, म तपाईँको यो लोकप्रिय टेलिभिजनबाट राज संस्थाप्रति म नमन गर्दै भन्न चाहन्छु कि वास्तवमा राज संस्थाप्रति मेरो धेरै ठुलो आस्था र विश्वास छ। तर त्यही राज संस्थाको उत्तराधिकारीबाट मेरो मान्यतामा जुन किसिमको आघात पुर्याउने काम भयो, त्यसले यो चाहिँ नि एउटा अप्रिय चाहिँ अवस्थामा चाहिँ नि म आइपुगेको हुँ। र यसको सबैभन्दा ठुलो मूल्य, म त एउटा सर्वसाधारण नागरिक जनता हुँ। हेर्नुहोस्, जनताको रूपमा म कुनै न कुनै रूपमा बाँचिराखेकै छु र राजनीतिमा क्रियाशील भएर अगाडि बढ्ने मेरो निमित्त अवसर सधैँ छ। तर यो चाहिँ नि घटनाक्रमले सबैभन्दा बढी मूल्य राज संस्थाले नै चुकाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसो कमल थापालाई कुनै घाटा हुँदैन राजनीतिमा? अब घाटा नोक्सानको हिसाब गर्ने कुरा हुँदैन। तर के भनेदेखि म एउटा सर्वसाधारण नागरिक भएको कारणले गर्दा मेरो आफ्नो यात्रा निरन्तर रूपमा चलिरहन्छ। थ्याङ्क यू सो मच कमल थापाजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।
एनएमबीमै छ अपार सम्भावना।